विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 को मेरो गणित विषयको पाठ 4 मा रहेको भिन्न अर्थात् फ्र्याक्सन बारे छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि भिन्न बारे केही कुराहरू हामीले छलफल गरिसक्यौँ र त्यहाँ हामीले अभ्यासका केही समस्याहरूलाई पनि के गर्यौँ, छलफल गरिसक्यौँ है। हामीले के पढ्यौँ त त्यहाँ? हो, विशेष हामीले त्यहाँ समतुल्य भिन्नहरू भनेको कस्तो हुन्छ यी बारे चाहिँ हामीले छलफल गरिसकेका छौँ र समतुल्य भिन्नहरूको चाहिँ अभ्यासहरू पनि हामीले गरिसक्यौँ। एकपटक हामीले अगाडि पढेको कुराहरू अलिकति याद गरौँ त। जस्तो यहाँ स्लाइडमा हेर्नुहोस् है भाइ बहिनीहरू, समतुल्य भिन्नहरू भनेको जस्तो कि यहाँ हेर्नुहोस् त चित्रमा, अलि हामीले अगाडि कक्षामा पढेको कुराहरू नै हुन्, अलि याद गर्नुहोस् त। जस्तो यो पहिलो चित्र, यो पहिलो वृत्तमा दुई भाग हेर्नुहोस् त, यो वृत्तलाई दुई भाग गरेर यहाँ आधा एक भागमा के गर्यो, छाया पारिएको छ है, रङ लगाइएको छ। त्यस्तै गरी दोस्रोमा चार भाग, चार बराबर भागमा विभाजन गरेर दुई भागमा के गर्यो, रङ लगाइयो। त्यस्तै गरी तेस्रोमा 6 हेर्नुहोस् त, 1 2 3 4 5 6 बराबर भागमा विभाजन गरेको छ वृत्तलाई र अनि 1 2 3 भागमा के गर्यो, रङ लगाइयो। त्यस्तै गरी अर्को यहाँ 1 2 3 4 5 6 7 8 बराबर भागमा यहाँ यो वृत्तलाई विभाजन गरेर अनि 1 2 3 4 भागमा के गरिएको छ त, रङ लगाइएको छ अथवा छाया पारिएको छ। र भाइ बहिनीहरू, पहिलोलाई हामी के भन्छौँ त, कसरी भिन्नमा लेख्छौँ त? यो याद गर्नुहोस् त, यसलाई के गर्ने हो, के हो त, 1/2 अर्थात् 1 का मुनि 2। यो दुई भाग भएकोले दुई के गर्नु पर्यो, मुनि राख्नु पर्यो अनि माथि जति भाग छाया पारिएको हो त्यो राख्नु पर्यो, होइन त? हो, स्याबास। ल अब अर्को दोस्रोमा के हुन्छ त भिन्न? हो, 2/4 याद आयो है। ल त्यस्तै भन्नुहोस् त, अब अर्को के हुने भयो, यसको भिन्न कति हुन्छ त? हो, 3/6। त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब यसमा कति हुन्छ त? 1 2 3 4 भाग छाया पारिएकोले जम्मा 8 भागमा 4 भाग छाया पारिएको हुनाले 4 कति भयो त? 8 भयो, जुन हामीले अघिल्लो कक्षामा छलफल गरिसक्यौँ, होइन त? ल त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ तीनवटा यो आयताकार आयतहरूलाई यहाँ विभिन्न भागमा विभाजन, जस्तो पहिलोमा 1 2 3 बराबर भागमा यहाँ के गर्यो, विभाजन गरिएको छ र एक भागमा के गरियो त, यहाँ छाया पार्यो, रङ लगाइयो हो। त्यस्तै गरी दोस्रोमा हेर्नुहोस् त, उत्रै साइजको हुनुपर्छ है, उत्रै नापको यो आयत छ, हेर्नुहोस् त। हो, अब यसमा 1 2 3 4 5 6 बराबर भागमा यहाँ विभाजन गरियो र अनि कतिवटा कोठा, दुईवटा कोठा, हेर्नुहोस् त, दुईवटा कोठामा यहाँ के गरियो त, रङ लगाइयो। त्यस्तै गरी अर्को हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 यो उत्रै यो नापको आयतलाई यहाँ 12वटा बराबर भागमा के गरियो, विभाजन गरियो र कति भागमा छाया पारियो त, हेर्नुहोस् त, 1 2 3 4। अब यिनीहरूलाई हामी कसरी लेख्छौँ, हेर्नुहोस् त, यो पहिलोलाई कसरी भिन्नमा लेख्ने त? कति भागमा विभाजन गरियो, 3 हो, त्यसलाई के गर्नु पर्यो, यो हर अथवा मुनि राख्नु पर्यो र जति भागमा छाया पारियो त्यो चाहिँ कहाँ राख्नु पर्यो त, माथि राख्नु पर्यो, होइन त? अथवा अंशको ठाउँमा राख्नु पर्यो। कति हुने भयो त, भन्नुहोस् त? हो, स्याबास, कति हो, 1 का मुनि 3। त्यस्तै गरी ल भन्नुहोस् त, अब दोस्रो कतिवटा छ, हेर्नुहोस् त, 1 2 3 4 5 6वटा भागमा विभाजन गरेको छ, यो मुनि 6 राख्नु पर्यो, माथि कतिवटा रङ्ग्याएको छ, हेर्नुहोस् त, 1 2 भनेपछि 2 का मुनि 6। त्यस्तै गरी यो कति हुन्छ त, हेर्नुहोस् त, 4वटा यहाँ कोठाहरूमा रङ्ग्याएको छ, जम्मा कतिवटा, 12वटा भनेपछि कति हुने भयो, 4/12 हो। ल पक्कै पनि भाइ बहिनीहरूले पनि सबैले यही लेख्नुभयो है। ल अब हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, यो 1 का मुनि 3, यो 2 का मुनि 6 अनि 4 का मुनि 12। अब कुन चाहिँ भाग ठुलो छ त, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् है। यो जस्तो यो पहिलोमा यति भाग चाहिँ यो रङ्ग्याएको छ, दोस्रो भागमा हेर्नुहोस् त
यहाँ 2वटा कोठा छ रङ्ग्याएको, माथि एउटा कोठा, तल 2वटा कोठा, यहाँ 4वटा कोठा। तर सबैको हेर्नुहोस् त यो बराबर छ कि छैन? यहाँ हेर्नुहोस् त यो ढर्कोको यता कोठा खाली छ कुनै? हेर्नुहोस् त यो रातो ढर्को जुन मैले कोडेँ यहाँ हेर्नुहोस् त, यसको यता एउटा कोठा छ, तर यहाँ 2टा भए पनि 2टाले यो एउटा बराबर नै के गर्यो त ठाउँ लिएको छ, हो कि हैन? त्यस्तै गरी यहाँ हेर्नुहोस् त तेस्रोमा 4वटा छ, त 4वटाले पनि यो सुरुमा जति यो ठाउँ लिएको त्यति नै, अर्थात् यो 3वटा चित्रहरूमा चाहिँ रङ्ग्याएको भाग के त बराबर छन्, छ कि छैनन्? छन्। हो, तसर्थ यस्ता चाहिँ यो भिन्नहरू, यस्तो जुन भिन्नहरूलाई हामी के भन्छौँ त? समतुल्य भिन्न भनेर भन्छौँ, जुन हामीले अगाडि छलफल गऱ्यौँ, हैन त? यहाँ हामी के भन्न सक्ने भयौँ त? यसरी एउटा भिन्नसँग बराबर भएका अरू भिन्नहरू भनेको त्यो भिन्नको के हुने भयो? समतुल्य भिन्न, अर्थात् इक्विभ्यालेन्ट फ्र्याक्सन्स भनेर हामी भन्छौँ, है त? र भाइ बहिनीहरू, यी त भए जुन हामीले अघिल्लो कक्षामा छलफल गरेका कुराहरू है, र यसको अभ्यासहरू पनि अब भाइ बहिनीहरूले गरिसक्नुभएकै छ है। ल, अब हामी भिन्नहरूको तुलना गर्छौँ। अब कस्तो भिन्न ठुलो हुन्छ र कस्तो भिन्न सानो हुन्छ, यी बारे चाहिँ आज हामी छलफल गर्छौँ, है त? अब यसको लागि भाइ बहिनीहरूले हेर्नुहोस् त, जस्तो मसँग यहाँ एउटा कागजको यो टुक्रा छ, यो कागजको टुक्रालाई मैले विभिन्न भागमा विभाजन गर्न सक्छौँ है। बराबर भागमा हुनुपर्छ नि, फेरि विभिन्न बराबर भागमा यो विभाजन गरौँ। जस्तो अब हेर्नुहोस् त, मैले यसरी पट्याइदिएँ, एकचोटि पट्याएँ हो, त्यस्तै गरी यहाँ 2 अनि त्यस्तै गरी यो 3 र अनि 4 चोटि पट्याउँदा अब कति भाग हुन्छ होला? ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यसमा कति 1 2 3 4 5 भाग भयो, हेर्नुहोस् त। हो, अब यसलाई यहाँ राखिन्छ, हेर्नुहोस् है, यहाँ कति बराबर कोठाहरूमा बाँडियो त? यो 5वटा हो, हेर्नुहोस् त, एउटा यो भयो हो, त्यस्तै गरी यहाँ पट्याउँदाखेरि धर्को देखिन्छ भाइ बहिनीहरूको, यो भाइ बहिनीहरूले पनि यसरी गर्न सक्नुहुन्छ, हेर्नुहोस् त। यहाँ 1 2 3 4 5वटा यो बराबर भागमा चाहिँ यो एउटा कागजको टुक्रालाई मैले के गरेँ? विभाजन गरेँ। अब हेरौँ त, यसमा अब छाया पारौँ है त। जस्तो अब छाया पार्दा भाइ बहिनीहरूले यसरी पनि लेख्न सक्नुहुन्छ है, र पुरै रङ पनि भर्न सक्नुहुन्छ। ल, एउटा यो कोठामा मैले छाया पारेँ, फेरि हेर्नुहोस् त, यो मैले फेरि अर्को कोठामा पनि छाया पारेँ है। यहाँ 2वटा कोठामा मैले यहाँ रङ के गरेँ त? भरेँ है। र अब हेर्नुहोस् त, त्यस्तै गरी अघिको जस्तै अब यही कागजलाई फेरि अघि जति टुक्रा हामीले गऱ्यौँ, जति भागमा विभाजन गऱ्यौँ त्यति नै भागमा फेरि विभाजन गरेँ है। यहाँ पनि कति त? यो 5 बराबर भाग नै मैले यसरी विभाजन गरेँ, हेर्नुहोस् है, यो 5 बराबर भागमा विभाजन गरेँ यहाँ पनि। र अब यसलाई पनि एकचोटि यहाँ राखौँ त, हेर्नु ल, हेर्नुहोस् त, यहाँ पनि यो कति बराबर भागमा विभाजन भयो? 5वटा बराबर भागमा विभाजन भयो, हेर्नुहोस् है, यो 1 2 यो पट्याएको भागमा माथि यो उठेको हुन्छ, यसमा यसरी तान्न सक्नुहुन्छ भाइ बहिनीहरू, हेर्नुहोस् त। 1 2 3 4 5 यो अहिलेको जस्तै 5 बराबर भागमा नै के भयो? विभाजन भयो। र अब यहाँ पनि यहाँ चाहिँ मैले एउटा मात्र कोठामा ल यसरी रङ भरिदिएँ है त। भाइ बहिनीहरूले पनि यस्तै गर्नुहोस् त, एकचोटि मैले जसरी गरेको छु त्यसरी एकचोटि सबैले गर्नुहोस् त। ल हेर्नुहोस् त, अब यो 2वटा भयो है। र फेरि अर्को एउटा फेरि हेरौँ, र अर्को एउटा फेरि यही उत्रै अघिकै नाप बराबरको यो कागजको टुक्रालाई फेरि अब कति त? 5 बराबर भागमा नै विभाजन गरौँ है। 5 बराबर, भाइ बहिनीहरूले अब 4 बराबर भाग 6 बराबर भाग पनि गर्न सक्नुहुन्छ, तर सबै बराबर हुनु पर्यो है। हामीले तुलना गर्दा अहिले हामी सबभन्दा पहिले यसरी बराबर भागमा विभाजन गरेर तुलना गर्छ है। यसलाई पनि हामीले अहिलेको जस्तै यहाँ 5 बराबर भागमा यसरी पट्याइदिएँ मैले है। र यसलाई पनि अब यहाँ राख्छु, हेर्नुहोस् त। र यो पनि कति रे? 5 बराबर भागमा विभाजन छ, हेर्नुहोस् त।
यो 1 2 त्यस्तै गरी 3 र यो 4 5। यो 5 बराबर भागमा के भयो त विभाजन भएको छ। र अब यसमा पनि रङ लगाइदिन्छु है त। भाइ बहिनीहरूले पनि मैले यो गरेको जस्तै गर्नुहोस् त। यहाँ मैले 4 वटा कोठामा रङ लगाउँछु है त। ल हेर्नुहोस् अब भाइ बहिनीहरू, अब यो 3 वटा हेर्नुहोस् त, 3 वटा यो कागजको टुक्राहरूलाई हेर्नुहोस् त। पहिलोमा के भएको छ, 5 बराबर भागमा विभाजन भएर 2 वटामा रङ लगाएको छ। दोस्रोमा 5 बराबर भागमा विभाजन गरेर एउटा कोठामा मात्र रङ लगाइएको छ। र अर्को के छ, 5 बराबर भागमा नै विभाजन छ, तर 4 वटा या एउटा बाहेक 4 वटा कोठाहरूमा चाहिँ के भयो, रङ लगायो। हो कि हैन। अब यिनीहरूलाई हामीले कसरी भिन्नमा लेख्ने त? यसलाई भिन्नमा लेख्दाखेरि अब यो कसरी लेख्ने त यसलाई? यो भनेको यसको भिन्न कति हुन्छ ल भन्नुहोस् त। पहिला के गर्नु पर्यो, जतिवटा भागमा हामीले विभाजन गर्यौं त्यसलाई हामी कहाँ राख्छौं, हरमा। 5 बराबर भागमा हामीले विभाजन गरेकोले मुनि अथवा हरलाई 5 राख्नु पर्यो भने अंश कति त? अब अंश भनेको यो हामीले कतिवटा कोठामा छाया पार्यौं त? 5 वटा कोठा मध्ये कतिवटामा छाया पार्यौं त? 2 वटा हो। त्यसैले यहाँ के गर्नु पर्यो, 2/5, 2 का मुनि 5 भनेर यसलाई हामी यसरी लेख्न सक्छौं। हो कि हैन। त्यस्तै गरी दोस्रो हेर्नुहोस् त, यहाँ पनि 1 2 3 4 5 वटै बराबर भागमा विभाजन छ। तसर्थ यहाँ पनि के गर्न सक्छौं, यहाँ हरको ठाउँमा 5 राख्नु पर्यो। अनि कतिवटा कोठामा अब यहाँ रङ लगाइएको छ हेर्नुहोस् त, एउटा मात्र हो। तसर्थ यहाँ कति राख्नु पर्यो, 1 अथवा 1 राख्नु पर्यो। त्यस्तै गरी अर्को तेस्रोमा हेर्नुहोस् त, यहाँ पनि 1 2 3 4 5 वटै बराबर भागमा विभाजन छन्। हो कि हैन। यहाँ 5 यहाँ डिनोमिनेटर अथवा के भयो त, हरमा 5 राख्नु पर्यो। र अब अंशमा कति राख्ने त? कतिवटा कोठा छायामा छाया पारिएको छ हेर्नुहोस् त, 1 2 3 4। हो कि हैन। यहाँ के राख्नु पर्यो, 4 राख्नु पर्यो। अथवा 4/5 भनेको यो तेस्रो चित्रको चाहिँ के भयो, भिन्न भयो। यहाँ के देख्नु भयो त भाइ बहिनीहरूले, यो तीनवटै भिन्नहरूमा के चाहिँ फरक पाउनु भएको छ हेर्नुहोस् त। के फरक पाउनु भयो र के चाहिँ उही पाउनु, एउटै भएको चाहिँ के देख्नु भयो त यहाँ? हो स्याबास, सबैमा के छ, हर सबैको एउटै छ नि। सबैमा के छ, हर 5 छ, 5 छ। हो कि हैन। सबैमा हर बराबर छ नि हेर्नुहोस् त, 5 5 5। मात्र के फरक छ त, यो अंशहरू चाहिँ सबैमा फरक फरक भयो। हो कि हैन। हो स्याबास। ल अब हेर्नुहोस् त, अब भन्नुहोस् त, यो 3 वटामा ठुलो भिन्न, सबभन्दा ठुलो भिन्न कुन भयो, सबैभन्दा सानो भिन्न कुन भयो त? ल सबैभन्दा सानो भिन्न कुन भयो ल भन्नुहोस् त? हो, सबैभन्दा सानो भिन्न भनेको थोरै रङ, थोरै कोठामा के त, यो रङ लगाइएको जुन यो हेर्नुहोस् त भिन्न 1 का मुनि 5 छ कि छैन? हो, 1 का मुनि 5 मा हेर्नुहोस् त, एउटा मात्र कोठामा रङ लगाइएको छ। हो कि हैन। अर्कोमा हेर्नुहोस् त, यहाँ 2 वटामा, यहाँ 4 वटामा, भनेपछि धेरै वटा कोठामा रङ लगाइएको त यो हो कि हैन त? हो। तसर्थ सबैभन्दा ठुलो भिन्न भनेको कुन भयो त? ठुलो भिन्न सबैभन्दा, यहाँ 3 वटामा सबैभन्दा ठुलो भिन्न भनेको 4/5 भयो भने सबैभन्दा सानो भिन्न भनेको एउटा मात्र यहाँ कोठामा रङ लगाइएको 1 का मुनि के भयो त, 5 भयो। हो कि हैन। हो स्याबास। ल अब भाइ बहिनीहरू, अब यो जस्तै फेरि एकपटक यता पनि हेर्नुहोस् है त। यसलाई फेरि हेर्नुहोस् त, म फेरि बुझाइदिन्छु, भाइ बहिनीहरूले फेरि एकपटक राम्रोसँग ध्यान दिएर हेर्नुहोस् त। जस्तो यहाँ त्यही हो, भर्खर अहिले हामीले गरेको जस्तै यहाँ हेर्नुहोस् त, एउटा यो आयतलाई यहाँ के गरियो, 1 2 3 4 5 वटा बराबर भागमा के गरियो त, विभाजन गरियो। अनि 2 वटा कोठामा यहाँ के गरेको छ, रङ लगाइएको छ। हो कि हैन। तसर्थ यो भनेको कति हो अरे, भर्खर हामीले छलफल गर्यौं नि, कति हो, 2 का मुनि 5 हो। त्यस्तै गरी अब दोस्रो हेर्नुहोस् त,
दोस्रोमा पनि 1 2 3 4 5वटै यहाँ के छ कोठाहरू छन् हो, बराबर नापका छन् नि यो सबै। र यो ठुलो आयत जुन छ यो माथिको जुन ठुलो आयतसँग सब बराबर छन्। यो हेर्नुहोस् त सबै यो आयतहरू बराबर छन्। र यहाँ चाहिँ 5वटा मध्ये एउटा कोठामा मात्र के भयो रङ लगायो, तसर्थ यसको भिन्न भनेको कति भयो त 1 का मुनि 5 भयो। त्यस्तै गरी अर्को हेर्नुहोस् त यहाँ पनि 1 2 3 4 5वटै छन् कोठाहरू र यहाँ 4वटामा रङ लगाएकोले यो कति भयो 4/5 भयो। र अब यहाँ भर्खर मैले भने सबैभन्दा यहाँ धेरै कोठाहरूमा रङ लगाएको कुन हो त यो तेस्रोमा छ हो क्या न हो। सबैभन्दा थोरै भनेको एउटा मात्र कोठामा रङ लगाएको भनेको यो दोस्रोमा छ। तसर्थ 1 का मुनि 5 भनेको के भयो सबैभन्दा यो सानो भिन्न भयो भने यो धेरैवटा कोठामा चाहिँ रङ लगाएको 4/5 भनेको यो तीनैवटा मध्ये सबैभन्दा के भयो त ठुलो भिन्न भयो हो क्या न। तसर्थ यहाँ हेर्नुहोस् त यहाँ सबैभन्दा सानो भिन्न कुन भयो 1 का मुनि 5 भयो र सबैभन्दा ठुलो भिन्न भनेको कुन भयो त 4 का मुनि 5। याद गर्नुहोस् है त भाइ बहिनीहरू। अब हेर्नुहोस् त यहाँनिर एउटा भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने यदि भिन्नको कुनै पनि भिन्नको हर बराबर भएमा चाहिँ अंश ठुलो भएको भिन्न, अंश भनेको कहाँको त माथिको है हो, अंश ठुलो भएको हरहरू सबैमा बराबर छन्। जस्तो यहाँ हरहरू यहाँ सबैमा के छन् हेर्नुहोस् त हरहरू सबैमा बराबर छन् कि छैनन् छन्। र यस्तो अवस्थामा हरहरू बराबर भएको अवस्थामा अंशमा के त सबभन्दा ठुलो जुन छ त्यो भिन्न भनेको सबैभन्दा के हुन्छ त त्यहाँ ठुलो भिन्न हुन्छ है त। जस्तै अब यहाँ 2/5 1/5 र 4/5 मा सबैभन्दा ठुलो भिन्न भनेको हेर्नुहोस् त हर सबैमा बराबर छन्, अंश हेर्नुहोस् त 2 1 4। अब यहाँ सबैभन्दा ठुलो भनेको कुन हो त अंश सबैभन्दा ठुलो भनेको 4 हो। तसर्थ यो 4/5 भनेको चाहिँ के भयो त ठुलो भिन्न भयो हो। भने सबैभन्दा सानो भनेको अब हेर्नुहोस् त 2 1 र 4 मा 1 सबैभन्दा सानो छ नि यहाँ। तसर्थ 1 का मुनि 5 चाहिँ सबैभन्दा के भयो त सानो भिन्न भयो। ठिक छ भाइ बहिनीहरू। ल अर्को एकपटक यता हेर्नुहोस् त अब यहाँनिर 1 2 3 4 5 6 7 8वटा छ हेर्नुहोस् त। यो 8 बराबर भागमा एउटा यहाँ आयतलाई बाँडियो है, विभाजन गरियो र 2वटामा के भयो त छाया पार्यो। यसलाई कसरी लेख्छौँ त हामी हो 2 का मुनि 8 भयो। अब यहाँ हेर्नुहोस् उही नापको छ हेर्नुहोस् त यो ठुलो आयत जत्रो छ यो पनि त्यत्रै छ, तर यहाँ चाहिँ कतिवटा 8 बराबर भागमा विभाजन गरिएको छ भने यहाँ 1 2 3 4 बराबर भागमा मात्र यो ठुलो आयतलाई विभाजन गरेर 4 कोठा बनाएको छ हैन। र यहाँ पनि अघि जस्तै यहाँ पनि 2वटा कोठामै के भयो रङ लगायो। यसलाई कसरी लेख्छौँ त अब जतिवटामा विभाजन गरेको त्यो तल राख्नु पर्यो र जतिवटामा रङ लगाएको त्यो माथि राख्नु पर्यो भनेको 2/4 भयो। त्यस्तै गरी अर्को हेर्नुहोस् त यहाँ तेस्रोमा हेर्नुहोस् त उत्रै साइजको यो आयतलाई यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16वटा बराबर भागमा विभाजन गर्यो र 2वटामै यहाँ पनि रङ लगाइयो भनेपछि यसलाई भिन्नमा कसरी लेख्नु पर्यो त शाबास 2 का मुनि 16 हो। ल अब हेर्नुहोस् यहाँ के फरक छ त र के चाहिँ उही छ त यो तीनैवटा भिन्नमा उही के छ र फरक के छन् त हेर्नुहोस् त हो उही भनेको सबैको अंश एउटै हेर्नुहोस् त यहाँ अंश सबैमा बराबर एउटै छन्, अंश सबैको एउटै तर हर चाहिँ के छ सबैमा फरक फरक छन् हो कि हैन हो। अब यहाँ हेर्नुहोस् त यहाँनिर अब कुन चाहिँ भिन्न ठुलो भयो त यसमा र कुन चाहिँ भिन्न सानो भयो भन्नुहोस् त। अब यसको लागि भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् त एउटा मैले यहाँ ढर्को कोर्ने। अब यो ढर्कोको हेर्नुहोस् यो ढर्को भनेको यहाँ हेर्नुहोस् यसको यता यो बायाँ चाहिँ हेर्नुहोस् त यो पहिलोमा हेर्नुहोस्
पहिलो जुन आयत छ यसलाई 8वटा बराबर भागमा विभाजन गर्दा यता 4वटा यता 4वटा भनेको यसले ठ्याक्कै के गर्यो आधा आधा गरेको छ हो किन। यहाँ हेर्नुहोस् त यो 2वटा भाग कोठामा चाहिँ के गर्यो छाया पार्यो भनेको यो आधाको के भयो अझ आधालाई छाया पार्यो रङ लगाइयो हो किन। दोस्रोमा हेर्नुहोस् त यो पुरै यो आयतको आधा भाग नै के भयो रङ लगाइएको छ भने अब यो तेस्रोमा हेर्नुहोस् त यो आधा भाग भनेपछि पुरै आयतको आधा भनेको यहाँसम्म यति भयो त्यसको आधा भनेको त अब 4वटा हेर्नुहोस् त यो 8वटा यता भएपछि 4वटा यहाँसम्म आधा हुनु पर्यो हो र फेरि यसको पनि आधा भनेपछि यहाँ भयो। अब हेर्नुहोस् त यो यसको सिधा हेर्नुहोस् त यहाँ हो यो त एउटा कोठा बराबर मात्र यो भयो हो कि हैन। अब हेर्नुहोस् त यसमा कुन चित्रमा सबैभन्दा बढी रङ लगाइएको छ त यहाँ कुनमा दोस्रोमा हो यो दोस्रोमा चाहिँ सबैभन्दा बढी रङ लगाइएको छ हो किन। तसर्थ दुईका मुनि यो 4 भनेको के भयो त सबैभन्दा यहाँ तीनैवटा यो भिन्नहरूमा सबैभन्दा ठुलो भनेको दुईका मुनि 4 भयो भने अब सबैभन्दा सानो कुन भयो त हेर्नुहोस् त थोरै रङ लगाएको त यो हो नि त हो कि हैन हो। तसर्थ यो 2का मुनि 16 भनेको सबैभन्दा के भयो सानो भिन्न भयो। ठिक छ भाइ बहिनीहरू ल भन्नुहोस् त सबैभन्दा ठुलो भिन्न कुन भयो रे 2का मुनि 4 हो र सबैभन्दा सानो कति भयो 2का मुनि 16। यसरी यहाँ सबैभन्दा ठुलो भिन्न भनेको कुन भयो त 2का मुनि 4 र सबैभन्दा सानो भिन्न भनेको 2का मुनि 16 हुन् है। ठिक छ त भाइ बहिनीहरू अब ठुलो र सानो छुट्याउन सकिन्छ होला हो। अघि गरेकोमा के थियो हरहरू सबैमा बराबर थियो भने यहाँ के भयो त सबै अंशहरू चाहिँ बराबर भयो र यहाँ अंशहरू बराबर हुँदाखेरि के भयो अंशहरू बराबर हुँदाखेरि यो हरमा हेर्नुहोस् त 4 यो 8 16 हरमा जति ठुलो अंश बराबर हुने बेलामा हरमा जति ठुलो संख्या आयो यो त्यति नै के हुने रहेछ त सानो सानो हुँदै जाने रहेछ हो किन। हेर्नुहोस् त 2/16 16 यहाँ छ नि त 4 8 16 भनेपछि सबैभन्दा ठुलो त 16 छ तर यो भिन्न भनेको यहाँ के भयो सबैभन्दा सानो भिन्न भयो। र भाइ बहिनीहरूले अब यो के गर्नु पर्यो हेर्नुहोस् त याद गर्दाखेरि यदि भिन्नहरूको अंश बराबर भएमा सानो हर भएको भिन्न चाहिँ के हुन्छ त सबैभन्दा ठुलो हुन्छ भनेर बुझ्नु पर्यो है। हरमा जति सानो हुन्छ अंश यदि बराबर छन् भने माथि सबैमा बराबर छन् अब तल हरमा चाहिँ सबभन्दा अब सानो हर जुन छ त्यो भिन्न चाहिँ सबैभन्दा के हुन्छ ठुलो हुन्छ भनेर बुझ्नु पर्यो है त। जस्तै यहाँ हेर्नुहोस् त 2/8 2/4 र अर्को 2/16 मा अब यो हेर्नुहोस् त अंश सबैको 2 2 2 बराबर छन् यहाँ 8 अर्कोमा 4 र अर्कोमा 16 चाहिँ हरहरू छन्। अब यहाँ हेर्नुहोस् त सबैभन्दा सानो कुन हो त सानो हर भनेको त 8 4 र 16 मा 4 सबैभन्दा सानो हो। तसर्थ यो भिन्न भनेको यो हेर्नुहोस् त यो 2/4 जुन छ 2/4 भनेको फेरि एकचोटि हेर्नुहोस् त यहाँ यो 2/4 मा के भएको छ यो धेरै रङ लगाएको छ हो किन अघि पनि हाले। तसर्थ यो 2/4 चाहिँ के भयो त सबैभन्दा यो ठुलो हो भने यो अर्को 2/16 2/16 हेर्नुहोस् त यहाँ 2/16 भनेको थोरै मात्र रङ लगाएको छ हो किन हो यो भिन्न चाहिँ के भयो त सबैभन्दा सानो भिन्न हो भनेर बुझ्नु पर्यो है त। दुईवटा कुरा भाइ बहिनीहरूले बुझ्नु पर्यो हर बराबर हुँदाखेरि के हुनु पर्यो अंश जुनमा सबैभन्दा ठुलो छ त्यो भिन्न ठुलो हुन्छ भने यदि अब अंशहरू बराबर छन् भने हरमा सबैभन्दा सानो जुन छ त्यो चाहिँ भिन्न के हुन्छ त सबैभन्दा ठुलो हुन्छ भनेर बुझ्नु पर्यो। यो ठिक उल्टो बुझ्नु पर्यो है अहिलेको भन्दा। अब हेर्नुहोस् यहाँनिर अब अहिलेको फेरि एकचोटि म बुझाइदिन्छु हेर्नुहोस् त 2/8 यो के भयो रे यो 8वटामा 2वटालाई छाया पारेको भयो। त्यस्तै गरी यो 2/4 भनेको 4वटामा 2वटा यहाँ अनि 2/16 भनेको 16वटा टुक्रामा 2वटा टुक्रा। अब यहाँ सबैभन्दा चाहिँ सानो यो तल
हेर्नुहोस् त ठुलो सङ्ख्या भएको 2/16 भयो र अनि सबैभन्दा ठुलो भनेको 2/4 थोरै यहाँ हेर्नुहोस् त सानो सङ्ख्या भएको हरमा सबैभन्दा सानो सङ्ख्या भएको यो भएकोले 2/4 चाहिँ सबैभन्दा के भयो ठुलो भिन्न हुन्छ है त। अब अर्को एउटा हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा हेर्नुहोस् त यो पुरै एउटा चित्र छ, एउटामा एउटै चिन्ह चाहिँ एउटै चित्र नै के भयो रङ लगायो, त्यसैले यसलाई के भयो 1/1 भयो। अनि अर्को हेर्नुहोस् यो उत्रै साइजको छ है, उत्रै नापकोलाई यहाँ 2 बराबर भाग गर्यो र यो एउटा टुक्रामा यहाँ पनि के गर्यो रङ लगायो र यसलाई 1/2 भयो। त्यस्तै गरी यहाँ 3 बराबर गरेर 1 भाग, त्यो भनेको 1/3, यहाँ पनि 4 बराबर भागमा बाँडेर एउटा 1/4 र यो 5 बराबर गरेर 1 भागमा रङ लगाउँदा 1/5 भयो। र यहाँ हेर्नुहोस् त अब भिन्नहरूको अंश बराबर भएकोले सानो हर भएको भिन्न के हुन्छ ठुलो हुन्छ भने त्यो अघि भनेपछि यहाँ अब हेर्नुहोस् त अंश सबैमा बराबर 1 छ नि त, तसर्थ अब के हुने भयो त माथिको भिन्नलाई ठुलोदेखि अब राख्दाखेरि यहाँ हेर्नुहोस् त यो बढी रङ लगाएको 1/1 अनि त्यसपछि योभन्दा अलिकति यो आधा यसमा छ हो रङ, यो भयो 1/2 अनि त्यस्तै यो 1/3 1/4 है 1/5 यो तल के भयो सबैभन्दा ठुलो हेर्नुहोस् त यो 5 भएकोलाई चाहिँ यो सबैभन्दा चाहिँ के त सानोमा चाहिँ यसरी राख्ने, सबैभन्दा ठुलो भनेको कुन भयो 1/1 यो हेर्नुहोस् त अंश सबैको 1 हरमा सबैभन्दा सानो 1 भएकोले यो सबैभन्दा के भयो त ठुलो भयो है। अब त्यस्तै यसको ठिक उल्टो हेर्नुहोस् त अब यहाँ सानोदेखि राख्दाखेरि कुन राख्नु पर्यो थोरै रङ लगाएको भनेको त यो हो 1/5 अनि 1/4 1/3 1/2 1/1 यसरी राख्ने है त। ल अब भाइ बहिनीहरू अब यसैको यी कुराहरूको आधारमा अब भाइ बहिनीहरूले अभ्यासको चाहिँ समस्याहरूलाई पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त पहिलो के छ त तपाईँ भाइ बहिनीहरूको यो अभ्यासमा भएको यो प्रश्न नम्बर 1 को कमा हेर्नुहोस् त यहाँ प्रश्नले के भनेको तलका भिन्नहरूमा ठुलो भिन्न छुट्याउनुहोस् रे। हेर्नुहोस् त कमा 6/7 र 3/7 यहाँ अघि हामीले छलफल गर्यौं नि हर बराबर हुने र अंश बराबर, यहाँ के बराबर छन् त यहाँ त के छ हरहरू बराबर छन्। हर बराबर हुने बेलामा के हुन्छ भनेको याद गर्नुहोस् त हेर्नुहोस् त यदि भिन्नहरूको हर बराबर भएमा अंश ठुलो भएको भिन्न ठुलो हुन्छ। हेर्नुहोस् त हर बराबर अंश ठुलो भएको कुन त 6 र 3 मा कुन ठुलो त कुन ठुलो हो 6/7 ठुलो, तसर्थ 6/7 भिन्न भनेको 3/7 भन्दा के भयो ठुलो भयो। त्यस्तै गरी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त ग नम्बरमा प्रश्न नम्बर 1 कै ग मा हेर्नुहोस् त 3/8 2/8 र 7/8 तीनवटा भिन्नहरू छन्। हेर्नुहोस् त तीनैवटा भिन्नहरूमा चाहिँ यहाँ 8 हेर्नुहोस् त सबैमा 8 8 8 छन् भनेको हरहरू सबैमा के छन् त एउटै छन् नि यहाँ पनि हो के न हो, तसर्थ यहाँ पनि अहिकै के भयो त हेर्नुहोस् त अंश ठुलो भएको कुन छ 7/8 चाहिँ के हुने भयो भिन्न भनेको यो तीनैवटामा सबभन्दा ठुलो भिन्न भनेको 7/8 हुन्छ हैन त हो। त्यस्तै गरी हेर्नुहोस् त अब अलिकति फरक हेर्नुहोस् अघि हरहरू बराबर भएको यहाँ के भयो अंशहरू बराबर। हेर्नुहोस् त अंशहरू बराबर हुँदा के हुन्छ भनेको याद गर्नुहोस् त अंशहरू बराबर हुने अवस्थामा हेर्नुहोस् त यदि भिन्नहरूको अंश बराबर भएमा सानो हर भएको भिन्न भनेको ठुलो हुन्छ हो कि हैन। अब सानो हर कुन त 8 5 र 7 मा सबभन्दा सानो भनेको कुन हो 5 भयो हो कि हैन। तसर्थ यहाँ चाहिँ के भयो त अब कुन भिन्न ठुलो भयो त सबैभन्दा हो 3/5 भनेको सबैभन्दा के भयो त ठुलो भिन्न भयो। अंशहरू बराबर याद गर्नुहोस् त अंशहरू बराबर भएको अवस्थामा यो हरमा चाहिँ जुन हरको अङ्क सबभन्दा सानो हुन्छ त्यो भिन्न चाहिँ सबैभन्दा के हुन्छ ठुलो हुन्छ हैन त। तसर्थ यहाँ 3/5 भनेको सबैभन्दा के त ठुलो भिन्न हो भनेर हामी लेख्न सक्छौं है त। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू 2 नम्बरमा हेर्नुहोस् अब 2 नम्बरमा अब यसलाई क्रम मिलाउने भर्खरकै आधारमा
यो भर्खर हामीले छुट्याएको जस्तै गरेर अब यहाँ क्रम मिलाएर लेखौँ है त। जस्तो यहाँ हेर्नुहोस् के फरक छ त, यहाँ हरहरू फरक छ कि अंशहरू फरक छ त? हरहरू हो, होइन, अंशहरू फरक। हेर्नुहोस् त, हर भनेको त सबैमा यो मुनिको हेर्नुहोस् त 11, यहाँ पनि 11, यहाँ पनि 11, सबैको हर यहाँ 11 छन्। अंशहरू फरक फरक छन् र यही कुरालाई अब याद गर्नुहोस् त, हर बराबर हुँदा के हुनु पर्यो? अंश सानो भएको भिन्न सानै हुन्छ र ठुलो भएको ठुलो हुन्छ नि, हो कि होइन? तसर्थ अब यहाँ ठुलोदेखि लेख्दाखेरि कसरी लेख्नु पर्यो त? सबभन्दा पहिले के लेख्नु पर्यो भन्नुहोस् त? 8/11 लेख्नु पर्यो, हो कि होइन? र त्यसपछि अब 3 र 5 मा 5 ठुलो, 5/11, अनि त्यसपछि 3/11। पहिला ठुलो लेख्नु पर्यो अनि सानो सानो हुँदै यसरी लेख्ने है त। तसर्थ यहाँ हरहरू बराबर भएकोले अंश ठुलो भएको भिन्न के हुन्छ भनेको ठुलो हुन्छ। तसर्थ यहाँ हेर्नुहोस् त, यहाँ अब यो भिन्नहरूलाई ठुलोदेखि सानोको क्रम मिलाउँदाखेरि पहिला 8/11 अनि के लेख्नु पर्यो? 5/11, त्यसपछि 3/11 हुन्छ। र यस्तै तरिकाले भाइ बहिनीहरूले अरू पनि गर्न सक्नुहुन्छ है। त्यस्तै गरी अर्को अब अंश बराबर भएको पनि एकचोटि हेरौँ त। यहाँ अंशहरू सबैमा बराबर, हेर्नुहोस् त, ग नम्बरमा अंशहरू सबैको 5/5/5 छ, हर चाहिँ फरक छ, हो कि होइन? हरहरू फरक छन् नि यहाँ। अब यहाँ पनि ठुलोदेखि नै लेख्नु पर्यो। हामीले यो अघि छलफल के गर्यौँ? अंश बराबर भएको अवस्थामा, अंशहरू बराबर भएको अवस्थामा के हुन्छ? हरमा जुन अङ्क सबैभन्दा सानो हुन्छ त्यो भिन्न के हुन्छ त? ठुलो, हो कि होइन? हो। तसर्थ अंशहरू बराबर भएकोले हर सानो भएको भिन्न के हुन्छ? हर सानो भएको भिन्न ठुलो हुन्छ। अब यहाँ अंश सबैमा 5, हर 6, 9, 8 मा सबभन्दा सानो कुन हो? 6 हो। तसर्थ यसलाई अब ठुलोदेखि लेख्दाखेरि के लेख्नु पर्यो? पहिला यो 5/6 लेख्नु पर्यो। त्यस्तै गरी अब हेर्नुहोस् त, 6 यो सबैभन्दा सानो भयो नि यहाँ 9, 8 मा। अब 6, 9, 8 मा सबैभन्दा सानो भएको 6 भएकोले 5/6 सबैभन्दा ठुलो भिन्न भयो। त्यस्तै गरी अब 9 र 8 मा 8 सानो छ, हो कि होइन? तसर्थ 5/8 भनेको के भयो त? योभन्दा अलि सानो भयो। र त्यसपछि अब सबभन्दा ठुलो हर भएको हेर्नुहोस् त, 6, 8, 9 मा 9 सबैभन्दा ठुलो। तसर्थ 5/9 भनेको सबैभन्दा के हुन्छ? सानो भिन्न हुन्छ। ठिक छ है भाइ बहिनीहरू? ल, अब भाइ बहिनीहरूले पनि यो प्रश्न नम्बर 2 को अरू बाँकी प्रश्नहरूलाई यस्तै तरिकाले गर्नु होला है त। र अब प्रश्न नम्बर 3 पनि एकचोटि हेर्नुहोस् त। यहाँ पनि के छ हेर्नुहोस् त, हरहरू सबैमा बराबर र अंश फरक। तर अब यहाँ के गर्नु पर्यो हेर्नुहोस् त, तलका भिन्नहरूलाई सानोदेखि ठुलोको क्रम, अघिको उल्टो, अघि ठुलोदेखि सानोमा मिलाएको, अब यहाँ सानोदेखि ठुलोमा मिलाउनु पर्यो। अघिकै जस्तै गर्नु पर्यो, हो कि होइन? अब यहाँ के छ त हेर्नुहोस् त, हरहरू सबै बराबर छन् नि। हरहरू बराबर भएकोले के हुन्छ त? अंश सानो भएको भिन्न भनेको सबभन्दा सानो हुन्छ नि, हो कि होइन? जस्तो अघि हामीले छलफल गऱ्यौँ नि, यहाँ हेर्नुहोस् त, यहाँ हरहरू बराबर भएको अवस्थामा यो अंश सानो भएको भिन्न सबैभन्दा के हुन्छ? सानो भनेर गरेको थियौँ, हो कि होइन? अब यो 3वटा भिन्नहरूमा पनि हेर्नुहोस् त, यो अंश सानो भएको 1/5 हो कि होइन? यहाँ 2/5, यो 4/5 मा अंश 1 सबैभन्दा सानो छ र यो सबैभन्दा थोरै रङ लगाएको छ नि यहाँ। तसर्थ 1/5 भनेको सबैभन्दा के भयो त? यो 3वटामा सानो भने जस्तै अब यहाँ पनि के हुने भयो हेर्नुहोस् त, 5, 4 र 6 मा 4 सबैभन्दा के भयो? सानो छ। तसर्थ 4/7 चाहिँ के भयो त? सबभन्दा सानो भयो। त्यसपछि अब 5 र 6 मा 5 हो, 5/7 र अर्को चाहिँ के भयो त? अनि 6/7 भनेर यसरी सानो अनि त्योभन्दा ठुलो र त्योभन्दा ठुलो, सबभन्दा ठुलोलाई अन्तिममा चाहिँ यसरी राख्ने। त्यस्तै गरी अब अर्को हेर्नुहोस् त, यहाँ अंश बराबर भएको अर्को 6 नम्बर पनि एउटा हेर्नुहोस् त, अंश यहाँ बराबर, हरहरू फरक छन्। यसलाई पनि अब अंश बराबर हुँदाखेरि के हुन्छ? याद गर्नुहोस् त, फेरि यो भाइ बहिनीहरूले एकदम याद गर्नुपर्ने कुरा छ है। अंशहरू बराबर भएकोले हर ठुलो भएको भिन्न भनेको सबैभन्दा सानो हुन्छ, हो कि होइन? हर ठुलो भएको, अघि हर सानो भएको सबैभन्दा ठुलो हुन्छ भनेको थियौँ नि, हो।
हर यहाँ ठुलो भएको भिन्न चाहिँ सबैभन्दा के हुन्छ त सानो हुन्छ। अब यहाँ हेर्नुहोस् त 9, 7, 6 हो कि होइन। अब सबभन्दा ठुलो भनेको त 9 भयो, तसर्थ 5/9 भनेको के भयो सबैभन्दा यो सानो भयो। यसलाई लेख्दाखेरि अब यो सानोदेखि ठुलोको क्रममा लेख्दा यो 5/9 लेख्नु पर्यो। त्यसपछि अब 7 र 6 मा कुन ठुलो त 7 ठुलो छ, यसलाई यहाँ लेख्नु पर्यो बिचमा। र अनि के भयो त अर्को 5/6 यो आफै के भयो त मिलिराखेकै छ। हेर्नुहोस् त 5/9, 5/7, 5/6 यो सानोदेखि ठुलो सबभन्दा ठुलो यो 5/6, सबैभन्दा सानो 5/ के भयो 9 भयो। यसरी चाहिँ हामी लेख्न सक्छौँ है त। र भाइ बहिनीहरू, अब भाइ बहिनीहरूले मुख्य याद गर्नुपर्ने यो दुईवटा कुरा छन्। हेर्नुहोस् त यदि भिन्नहरूको हर बराबर भएमा के हुन्छ अंश ठुलो भएको भिन्न ठुलो हुन्छ हो कि होइन। हो त्यस्तै गरी यदि भिन्नहरूको अंश बराबर भएमा के हुन्छ त सानो हर भएको भिन्न ठुलो हुन्छ। यी दुईवटा कुराहरूलाई भाइ बहिनीहरूले चाहिँ याद गर्नुहोस्। र अनि यसैको आधारमा अब भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा भएको यो अभ्यासका अरू समस्याहरूलाई पनि सजिलै आज जुन हामीले छलफल गऱ्यौँ यसैको आधारमा चाहिँ गर्न सक्नुहुन्छ है त। अभ्यास गरेर हेर्नु होला है त। हस् त आजलाई अब यो आजको क्लास यति नै गर्दै अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।